नमस्कार, स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। नयाँ सार्थी लघुवित्त वित्तीय संस्था एनएसएलबीले गत आर्थिक वर्षको मुनाफाबाट आफ्नो सेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। यस लघुवित्तले हाल कायम चुक्ता पुँजीको 19% बोनस सेयर र 2077 असोज 5 गते पश्चात सेयर खरिद गरेको सेयरधनीहरूको हकमा आयकर लाग्ने भएकोले सो कर प्रयोजनका लागि 1% नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो। फागुन 10 गते सम्पन्न लघुवित्तको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने घोषणा गरेको हो। नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो लाभांश वितरण गरिनेछ। यो थियो साथीहरू सार्थी नेपाल लघुवित्त वित्तीय संस्थाले वितरण गर्ने लाभांशबारे जानकारी। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।